नयाँ लोकेसन छ होइन, ठाउँ पनि राम्रो छ। जुन ठाउँको नाम रहेको छ मनोकामना टेम्पल। मनोकामना टेम्पल भनेर फेरि नझुकिनु होला, यता हाम्रो यता मुगलिन गोर्खाको गोर्खामा पर्ने मुगलिन हाम्रो के अरे मनोकामना टेम्पल होइन कि, यता मिनी टेम्पल होइन, जुन एकचोटि मैले 8-9 महिना पहिला तपाईँहरूले देखाएको थिएँ यता मिनी मुक्तिनाथ भनेर, त्यही बाटोमा पर्छ गोदामचौर होइन, गोदावरी जाने बाटोमा हामी थैपदेखि उता जाने बाटोमा पर्छ, जुन आज हामी त्यहीँ जाँदैछौँ। म तपाईँलाई बिचबिचमा अपडेटहरू दिइरहन्छु होइन बाटोमा, तर जाने चाहिँ हामी सिधै अब यो रिङ रोड हुँदै अनि सात बाटोबाट राइट लाग्ने हो गोदावरीको बाटो। के गर्छ यस्तैले गर्दा हो क्या मान्छे झुकिने होइन, अहिले ठ्याक्कै भन्नु पर्दा सीता पाइला पुगिसकेँ म, सीता पाइला गर्मीले गर्दा होला सायद, खासै त्यस्तो जाम चाहिँ छैन। कति किलोमिटर छ होइन त्यो थाहा छैन, लगभग आधा घन्टा त्यस्तै 20-25 मिनटमा हामी पुगिन्छ होला त्यहाँ। यो यतापट्टि त्यो लेफ्ट साइडको बाटो चाहिँ बनाउनै नपर्ने हो क्या वास्तवमा, पुरै उकाएर होइन, यो एकदमै राम्रो थियो यो बाटो, तपाईँहरूले हेर्नु भएको थियो भने पहिला होइन, सबैले थाहा छ यो बाटो एकदमै राम्रो थियो क्या, यो बाटो अनि यो बाटो एउटै हो क्या वास्तवमा होइन। तर खै अब के गेम खेल्यो मान्छेहरूले, पुरै उकाएर होइन, अस्तिसम्म चाहिँ त्यो पुरै ऊ थियो ग्राभली गरेर, अहिले चाहिँ पिच गर्न लागेको रहेछ। मैले हेरेको बिचबिचमा कहीँ कहीँ होइन, यो ठ्याक्कै यो इसुजीको एउटा सोरुम छ होइन, त्यहाँनिर चाहिँ अलिकति दबाएको थियो होइन, तर ठिक छ त्यहाँ चाहिँ रिपेयर गर्नुपर्छ। यो त्यो सानो एउटा त्यो उसको लागि पुरै बाटो चाहिँ भत्काउनु पर्ने त्यति आवश्यक थिएन कि। यो ठिकै छ, अब एकछिनमा हामी बल्खु पुगिहाल्छ, बल्खुबाट चाहिँ अब बल्खु अनि त्यसपछि दुई तिनवटा क्रस गरेर अनि चोकहरू क्रस गरेपछि ठ्याक्कै सात बाटो आइहाल्छ होइन, सादा बाटो चाहिँ हामी टाइट लाग्ने हो। लाइट खुलेको छ होइन, कताको खुलेको, यताउता सब कता हो यार। म चाहिँ अब पल्खु कटिसकेँ, अब पल्खुबाट चाहिँ धेरै छैन, अब लगभग सात बाटोदेखि हामी अब राइट लाग्ने हो होइन, त्यहाँसम्म चाहिँ अलिकति जाम हुनसक्छ बाटोमा। सात बाटो जाममा आइपुग्यो ठ्याक्कै होइन, अब हामी चाहिँ अब राइट लाग्ने हो। यहाँबाट चाहिँ 8-10 किलोमिटर अगाडि गयो भने गोदावरी पनि 8-10 किलोमिटरमै होला, त्यो पर्छ होला होइन। गोदावरी चाहिँ अब जाने चाहिँ गएको छ मैले, तर भिडियो चाहिँ बनाएको छैन, तर त्यो पनि बनाउनु पर्छ कुनै दिन। तर आजको डेस्टिनेसन चाहिँ हाम्रो यता मैले अघि नै भनिसकेँ होइन, थैबादेखि भित्र गोदामचौर हुँदै मनोकामना, मिनी मनोकामना है, फेरि मिनी मनोकामना मन्दिर जाने हो हामी। अहिले चाहिँ ठ्याक्कै हरिसिद्धि पुगिसकेँ म होइन, हरिसिद्धि मेरो लेफ्ट साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, के अरे त्यो क्यान्सर हस्पिटल, त्यो चाहिँ क्यान्सर हस्पिटल लेफ्टमा होइन। योबाट हामी सिधै गयो भने चाहिँ यता गोदावरी अनि यता के भन्छ यता सन्तानेश्वर, यता अब सबै पुरै जाने बाटो नै हो क्या लास्टको, लगभग यहाँबाट अब धेरै छैन होला। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्ने हो, दाजु कहाँ आउँदैछ यार, यस्तै धुलो उडायो गाडीले यार।
यो बाटो चाहिँ अब गोदामचोरको बाटो भयो होइन, मिनी मुक्तिनाथ पनि यही बाटो हो। थोरै अगाडिबाट हामी लेफ्ट लाग्नुपर्छ मुक्तिनाथको लागि चाहिँ, तर हामी जान्छ सिधा होला। मुक्तिनाथको दर्शन गर्न चाहनुहुन्छ भने मैले ठ्याक्कै यो लोकेसन भनिदिन्छु तपाईँले होइन, आएर दर्शन गर्नुहोला। यो गेट छ होइन, ठ्याक्कै यो गेट भयो, यो गेटबाट चाहिँ हामी भित्र जाने हो। तर हामी चाहिँ अब यहाँ सिधा अगाडि जाने हो अगाडितिर। श्री विशङ्कु नारायण माध्यमिक विद्यालय गोदामचोर, यो चाहिँ गोदामचोर रहेछ मेन होइन, हो यहीँबाट हो सायद। यही हो पक्का पनि, जेस रमाइलो छ यता पनि होइन, जङ्गल एरिया छ, जङ्गल चाहिँ खतरा रहेछ यता यहाँ, के कुरो भयो यो सब। अब यहाँ हामीलाई के लिएको थियो, सृष्टि नेपाल सुधार दृष्टि हो कि सृष्टि हो, सृष्टि नेपाल ल मनोकामना मन्दिर रे, मनोकामना मन्दिर होइन, मन्दिर चाहिँ कहाँ छ फेरि, यही हो कि, हो यो रहेछ यार मन्दिर चाहिँ, यो रहेछ होइन मन्दिर। हामी पछि आउँला, पहिले एकचोटि हामी घुम्ने ठाउँहरू के छ कसो छ अलि थोरै राउन्ड हान्दा आउनु हामी हुन्न। तर एकचोटि पहिला आउँदाखेरि अलग्गै लागेको थियो मलाई होइन, मन्दिर चाहिँ यो रहेछ मनोकामना मन्दिर पछाडि, मलाई चाहिँ अगाडि लागेको थियो क्या, यो चाहिँ के फुटबल ग्राउन्ड हो कि के हो रहेछ। यो माथि जाने बाटो छैन क्या, माथि मनोकामना मन्दिर चाहिँ पछाडि रहेछ होइन, तर हामी अहिले थोरै अगाडिसम्म गएर आउने हो कि, यसलाई के भन्नु रातामाटे, रातामाटे भन्ने रहेछ यो ठाउँलाई। गाडी बाटो चाहिँ छ देखेँ मैले होइन, त्यो बाटोमा छ है, एकचोटि के छ त्यो बाटो चाहिँ माथिसम्मै गइरहेछ होइन, माथि चाहिँ म गएको छुइनँ, गएर हेरौँ होइन। यार यो ठाउँ पनि यो बाटो चाहिँ आएको छैन है गाइस, बाटो आएको छैन होइन, के छ माथि के छ के पनि थाहा छैन मलाई। मन्दिर चाहिँ उता रहेछ होइन, तर यो ठाउँ चाहिँ के हो होइन यसो हेरौँ। बाटो चाहिँ खतरा रहेछ बाटो होइन, त्यो बाटो माथि नै पुग्छ होला क्या, माथि के हो गाउँछौँ होला होइन। जो आजको दिनमा चाहिँ मेरो लागि चाहिँ नयाँ ठाउँ भयो होइन, गाडी हिँड्ने बाटो चाहिँ रहेछ होइन, तर गाडी हिँडेको थिएन मैले, यो बाटोमा अफ रोड छ है, तर माथि गएर चाहिँ किनकि छ कि पक्कै पनि छ होइन, किनकि या त पिकनिक खाने ठाउँ होला, या फेरि अब छुट्टै गाउँ नै पर्छ होला, गाउँ भएको भए अलिकति बाटो राम्रो हुनुपर्ने। त्यो भाइसँग सोधौँ है त, के छ भाइ माथि मन्दिर भनेको कुन, त्यो मनोकामना मन्दिर हो, मनोकामना मन्दिर त्यो होइन र उता भनेको तल सानो बाटोमै माथि पनि छ, माथि के छ पुरा यस्तै चोर छ, यस्तै चोर छ पुरै हो ल ल। यो भाइसँग चाहिँ बुझ्दाखेरि माथि छ रे घुम्ने ठाउँ होइन, गएर हेरौँ न कसो छ। अब हाम्रो काम नै एक्सप्लोर गर्ने हो होइन, ठाउँ नयाँ ठाउँ, धेरै साथीहरूको लागि त एक्सप्लोर गर्न नहोला, तर जङ्गल चाहिँ रहेछ है। बाइक चाहिँ पुरा हिट भइसक्यो यार, बाइक रोकिरहेछ होइन केटाहरू, केटाकेटी जोडाजोडी देख्यो भनेपछि चाहिँ माथि डेटिङ प्यालेस नै रहेछ होइन, डेटिङ स्पोटहरू चाहिँ गएर हेरौँ न। माथि पनि मन्दिर छ अरे यार, माथि कुन चाहिँ मन्दिर रहेछ, तल मनोकामना मन्दिर चाहिँ तल रेल लेखिरहेको थियो होइन, ल हाम्रो नेपालको झन्डा पनि देख्यो है, गाईको उद्यो नेपाल झन्डा देख्नुभयो नि डाँडामा, त्यो पनि घुम्ने ठाउँ हो क्या होइन। यहाँबाट चाहिँ राम्रो देखिँदैछ यार ठाउँहरू,
ठिकै छ होइन, यही बाटो फर्किने हो कि अर्को बाटो छ कि के थाहा छ, हेर्नै पर्छ हामीले एकचोटि। तर जो यहाँ आएर चाहिँ एकदमै शीतल भइरहेछ कि, एकदमै माथि डाँडा जानु पर्ने, किन बाटो चाहिँ तिर्छु गइरहेछ त्यहाँ सिधै माथि भनेको, त्यो माथि निस्किनु परेन। त्यो भाइले यहाँ के हेर बाटो ठिक भने कि भनेन, अघि त पुरा जङ्गल थियो, त्यहाँ पुरा घर सुरु हुनु लाग्यो त यार, घरपट्टि जान्छ खतरा छ यार, कताबाट यहाँबाट हो कि कताबाट हो थाहै छैन यार, हामी माथि जाने हो त। ल मन्दिर चाहिँ यही होला होइन पक्कै पनि, के हो यहाँ मन्दिर हो कि के हो कस्तो हो, बाटो चाहिँ बनाएर छ, यो बाटो होला सायद जाने। तर आज कहाँ गइन्छ थाहा छैन है साथीहरू, यत्तिकै हचाउमा हिँडिरहेछ म होइन, त्यो घुमेर त्यो मेन बाटोमै निस्किन्छ जस्तो लागिरहेछ मलाई होइन, माथि मैले चाहिँ चोर त्यो माथि चोर होला भनेर सोचिरहेको थिएँ मैले। जङ्गली जङ्गल यहाँ कुन बाटो आइयो यार, चौर छ भन्थ्यो भाइले, कुन चाहिँ चौर भयो, मन्दिर चाहिँ त्यो होला सायद होइन, मन्दिर बन्द रहेछ भन्थ्यो। त्यो बाटो मैले धेरै कन्फ्युज भयो होइन, किनकि धेरै यस्तो राउन्ड हाल्ने पर्ने रहेछ पुरै, तपाईँ मेरो हेर्न सक्नुहुन्छ तता होइन, एकजना दाइ चाहिँ उहाँ पछाडि बस्नु भएको शीतल रहेछ होइन, यो बाटो यस्तो छ है, पुरै जङ्गल पुरा, त्यो अघि हामीले मन्दिर देखाएको थियो होइन, त्यो मन्दिरबाट चाहिँ तपाईँको पुरै राउन्ड हाल्नु पर्ने रहेछ, राउन्ड हालेर यता जङ्गल जङ्गल छ होइन कता हो। म एक्लै नै छु होइन, लकडाउन एक्लै नै हो सोलोमा, तर जस गर्मी बेलामा यो बाटो तपाईँ हिँड्नु भयो रमाइलो छ, एक्लै हिँड्दाखेरि अलिकति डर पनि लाग्यो मलाई होइन, हल्का डर जस्तो, सुनसान छ ठाउँहरू, बाटो चाहिँ मिनै हो, गाडी ठुलो गाडी सानो गाडी सबै हिँड्ने क्या बाटो हो। अब त्यही गरौँ होइन, अब तल तल जाउँ घुमेर नि, सायद त्यही बाटोमै मेन बाटोमै निस्किन्छ होला, त्यो बाटो गएर हामी एकचोटि त्यो मन्दिरको तपाईँको मनकामना मन्दिरको त्यो मन देखाइदिन्छु लोकेसन होइन। भाइ यो तल मेन बाटो निस्किन्छ होइन, मेन बाटो निस्किन्छ अरे, मेन बाटो निस्किन्छ भने कुन चाहिँ मेन बाटो थाहै छैन यार, कहाँ कता कता यार, यो गाउँ हेरौँ न एकछिन, म आएको कताबाट हो यार, त्यो ऊ देखिने चाहिँ सन्तानेश्वर महादेवको मन्दिर भयो होइन, यो चाहिँ अब उताको हो, यो बाटो चाहिँ कहाँ निस्किन्छ थाहै भएन कि, हरायो नि यार गाइज यार, थट सिधै जाउँ है त्यता, मनोकामना मन्दिर निस्किए त भइहाल्यो नि, बल्ल चाहिँ भेटेँ होइन। तर साथीहरू यो बाटो चाहिँ ठ्याक्कै एक राउन्ड पुरै यो जङ्गल छ नि, यो देखिरहेको छ नि तपाईँ जङ्गल, एकछिन म तपाईँले रोकेर देखिन्छु, म अघि तपाईँले हेर्नुभयो होला नि त गोदाम चोर लेखिरहेको छ होइन, यो जङ्गल पुरा होइन, एक राउन्ड पुरै यो पुरै एक राउन्ड हानेर तल निस्केछ कि, मैले जान खोजेको माथि छ कि भन्ने केही कुराहरू होइन छैन रहेछ, तर ठिकै छ जङ्गल एक राउन्ड हानियो होइन, अब फेरि हामी उल्टो जानुपर्ने भयो, यो माथि केही छ कि भन्ने कुरा भएको थियो सोचिरहेको थिएँ मैले, तर माथि केही पनि रहेछ होइन, जाने बाटो छैन रहेछ त्यहाँ, केही जङ्गल मात्रै रहेछ, तर एक राउन्ड पुरो चाहिँ हान्नुपर्ने रहेछ, अघि तिमीले जुन बाटोमा माथि चढ्यो नि त्यो बाटो चाहिँ पुरो एक राउन्ड हालेर ठ्याक्कै घुमेर ठ्याक्कै तपाईँको त्यो गोदाम चोर लेखेको त्यो बोर्डको स्वास्थ्य चौकी छ एउटा होइन, स्वास्थ्य चौकी ठ्याक्कै त्यहीँनिर पुग्ने रहेछ कि बाटो, यो भयो मेन गेट होइन पक्कै पनि, ल मनोकामना मन्दिर भन्ने दिदी हो, ल हेर्नुहोस् है, के यहाँ पुरा ऊ यहाँ खसी रहेछ यार, पुरै खसी खसी पुरा बाँच्ने, तर घुम्यो घुम्यो लास्टमा गएर होइन मेरो मन्दिरमै हुन्छ, मन्दिरकै भ्लग हुन्छ मेरो जहिले पनि होइन, यता गऱ्यो के गर्यो, मिनी त्यही हाम्रो मिनी मनोकामना मन्दिर होइन, एउटा एकचोटि हाम्रो मन्दिर भयो मेन,
चिल्ल टिका लगाऊ होइन आएर टाढा मनोकामना कि जय सिन हेर्नु होला साथीहरू ब्याक भयो सुन्छ होइन बाटोले पछाडि अगाडि ल यही हो गाइज होइन मनोकामना मन्दिर मिनी मनोकामना है के भयो यति हो खास केही पनि त्यस्तो पनि छैन आउनु होला दर्शन गरेर जानु होला मन्दिरमा मिनी मनोकामना भनेको त तपाईँको पक्कै पनि हाम्रो उता मुगलिन गोर्खा मनोकामना भन्दा सानो होला यही हो गाइज होइन राम्रोसँग आउनु होला रमाइलो गर्नुहोला यहाँ आएर दर्शन गरेर जानु होला भगवान्को म चाहिँ अब एक्लै छु होइन एक्लै राइड गर्छु मेरो प्रायः चाहिँ ठिकै छ होइन एक्लै भिडियो बनाउनु अनि त्यो भ्लग बनाउनुको अलिकति एक्सपिरियन्स पनि हुन्छ अनुभव हुन्छ होइन कसरी के गर्नुहुन्छ भनेर तपाईँले पनि भ्लग बनाउनु बनाउँदै हुनुहुन्छ भने तपाईँले पनि भ्लग बनाउँदै हुनुहुन्छ भने ट्राई गर्नुहोस् ट्राई गर्दामा केही पनि हुँदैन होइन मैले पनि ट्राई गरिरहेको छु अहिले ट्राई गर्दैछु होइन तर जहाँ गए पनि अहिलेसम्म लागि म सोलो नै हिँडिरहन्छु अनि एक्लै हिँडिरहन्छु एक्लै बनाइरहेको छु भिडियोहरू त्यही हो होइन ल अब लागौँ अब डस्टबिनहरू छ होइन बस म अहिले ठ्याक्कै मन्दिर भयो यो होइन यो चाहिँ मन्दिर भयो मन्दिरको बाहिर ठ्याक्कै छाया थियो यो मेन बाटो भयो होइन मेन बाटोको छेउमा यसो शीतल थियो अनि छायामा एकछिन बसेर 10-15 मिनट जति बसेँ होला अब चाहिँ फर्किन्छु म यो बाटोमा चाहिँ एउटा मुक्तिनाथ होइन मिनी मुक्तिनाथ त्यो पनि मिनी मुक्तिनाथ अनि यो पनि अहिले हामी जुन अहिले दर्शन गऱ्यो होइन त्यो पनि एउटा मिनी मनोकामना हो यही बाटोमा लगभग त्यो मुक्तिनाथबाट यता लगभग 1-2 किलोमिटर जति होला होइन त्यो बाटोमा तपाईँ सिधा आउनुभयो भने मेन बाटोमै पर्छ ठ्याक्कै बोर्ड पनि छ होइन मनोकामना मन्दिर भनेर लेखिरहेको छ त्यो हेर्नु होला अनि आएर दर्शन गरेर जानु होला म चाहिँ म आउँदाखेरि चाहिँ यहाँ कोही पनि थिएन मान्छे त्यस्तो दर्शन गर्न चाहिँ यो चिनो याद राख्नु होला होइन गोदाम चोर आउनु होला अब फेरि अब नयाँ भिडियो कहाँको हुन्छ कुन ठाउँको हुन्छ होइन फेरि अर्को भिडियोमा भेटौँ होला अब अहिलेको लागि चाहिँ म जान्छु अब जाँदैछु होइन फेरि अर्को भिडियोमा भेटौँ होला साथीहरू ओके बाई बाई